आदरणीय दर्शक महानुभावहरु नमस्कार। हामी कार्यक्रम परामर्श लिएर तपाईहरु माझ उपस्थित भएका छौं। समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा समुदाय भित्र रहनु भएका विभिन्न खालका व्यक्तित्व र नेतृत्वहरुसँग समीक्षा गर्दै आएका छौं। आज यसै क्रममा हामीसँग हुनुहुन्छ एकजना झापामा जन्मिनु भएका व्यक्तित्व, एम पृथक खनाल हुनुहुन्छ। नामै उहाँको चाहिँ पृथक, नाममा पृथक जोडिएको छ। यो विषयमा पनि हामी जिज्ञासा राखौँला। समुदायमा भएका विभिन्न खालका व्यक्ति व्यक्तित्वहरूमा एक एकवटा क्षमता हुन्छ भन्ने कुरा उहाँबाट पनि एउटा सिद्ध हुनेवाला छ। अहिले उहाँले के गर्दै आउनुभएको छ? सुरुमा इटहरी, अहिले काठमाडौँको चाहिँ जावलाखेलको कुमारी पार्टीमा के गर्दै आउनुभएको छ, उहाँका कुरा के छन्, उहाँबाट नै आज हामी छर्लङ्ग बुझ्नेछौँ। तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, नमस्ते, धन्यवाद। सञ्चारा हुनुहुन्छ? एकदम। मैले अहिले नामकै कुरा तपाईँको परिचय गराउने क्रममा नै छु। म एम पृथक खनाल तपाईँलाई भनियो, एम र खनालको बिचमा पृथक जोड्नुको कारण के? विशेष गरेर म चाहिँ आफूलाई पनि त्यस्तो लाग्छ कि म अलिक पृथक नै छु, किनभने म कसैले भनेको कुरालाई मुन्टो हल्लाए पनि यस अथवा नो भने पनि म त्यसलाई चाहिँ स्टडी गर्छु आफै, अनि मात्रै मलाई जे सही लाग्यो त्यो कुरा मान्ने गर्छु। र म कति कुराहरू चाहिँ तपाईँसँग बोल्दा बोल्दै पनि म अर्को एउटा कुनै नयाँ कुराहरू क्रिएसन गर्न सक्छु। यो कुरा चाहिँ मेरो साथीहरूले थाहा पाउनुभयो, अनि उहाँहरूले मलाई एउटा मेरो आफ्नो एउटा टाइटल थियो पहिला, अब्जसी। अनि मलाई साथीहरूले सधैँ भन्नुहुन्थ्यो कि यो अब्जसी नराख्नुहोस् किनभने अब त जसी राख्नुपर्छ भन्नुहुन्थ्यो उहाँहरूले, तर मलाई जसी टाइटल मन पर्दैन थियो। अनि पछि अब काम गर्ने सिलसिलामा चाहिँ उहाँहरूले मेरो जुन एउटा पृथक सोच, पृथक कामहरू चाहिँ देख्नुभएको रहेछ। त्यस कारणले एक दिन काम गर्दै जाँदाखेरि तिन चारजना साथीहरू बसेको ठाउँमा हामी गफ गर्दै गर्दाखेरि मैले एउटा गीत लेखेँ र त्यहीँ सङ्गीत गरेर त्यहीँ सुनाइदिएँ, ताकि हामी गफ गर्दै थियौँ, म पनि उहाँहरूसँग गफमा सामेलै थिएँ। तर त्यति बेला मैले एउटा क्रिएसन गरेँ, त्यो बेला नै उहाँहरूले मलाई तपाईँ त अचम्मको, गफ गर्दैछौँ हामी त तपाईँले अघि शब्द पनि लेखिसक्नुभयो, सङ्गीत पनि गरिसक्नु भयो, तपाईँ त पृथक। अनि अर्को एकजना मेरो बहिनी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, दाइ आजदेखि तपाईँको नाम पृथक, त्यो टाइटल चेन्ज गर्नुहोस्, अब पृथक टाइटल राख्नुहोस्। मलाई पनि मन पर्यो त्यसपछि अनि पृथक। कति वर्ष, मोटामोटी कति वर्षतिर अगाडिको कुरा हो तपाईँलाई पृथक भनिएको चाहिँ? पन्ध्र वर्ष अगाडि तपाईँ पृथक भनिनु भएछ साथीहरूले तपाईँलाई, फरक देख्नुभयो हजुर, तपाईँको काम गर्ने तौर तरिका, सोच्ने तरिका, होइन हजुर, तपाईँको क्रिएसन गर्ने त्यो तरिका, त्यो देखेर साथीहरूले तपाईँलाई पृथक भन्ने नाम राख्नुभयो। यसको अर्थ यो रहेछ, ठिक छ। अब तपाईँ के कुरामा पृथक हुनुहुन्छ म यो बुझ्दै आउँला, म यो खोतल्दै जाउँला, तपाईँले बताउँदै जानुहुनेछ। हजुर, एउटा चाहिँ रोचक कुरा मैले तपाईँलाई सोधिहालेँ, सुरुमै सोधिहालेँ। बच्चैदेखि कुनै न कुनै बच्चालाई हामीले राम्रो शिक्षा दिउँ भने, शिक्षा दीक्षा दिउँ भने यो देशमा भोलिको युवाले आन्दोलन गर्न पर्दैन भन्ने तपाईँको कन्सेप्ट छ होइन त? हजुर, कोही पनि मान्छेले आन्दोलन ढुङ्गामुढा गर्न पर्दैन भन्ने तपाईँको कन्सेप्ट छ? हजुर, एकदम। यो कुरा प्रुफ गर्नुहोस् त, कसरी पर्दैन? यदि हामीले हाम्रा बच्चाहरूलाई सानैबाट हुर्काउने सिलसिलामा हामीले पोजिटिभ माइन्डको चाहिँ विकास गर्नु पर्यो, सकारात्मक सोचको विकास गर्नु पर्यो, खानपानमा सुधार ल्याउनु पर्यो, जुन अहिलेको जुन बिग्रेको खानपान छ यो खानपानबाट बच्चाहरूलाई टाढा राख्नु पर्यो। पहिला हामी ब्याक टु नेचर हुने हो भने, हामीले प्रकृतितिर फर्केर हेर्ने हो भने, हाम्रा हजुरबुबाका पनि बुबाहरूलाई हेर्ने हो भने, त्यति बेला आन्दोलन हुन्थ्यो र त्यति बेलाको मान्छे दुखी थिए, त्यति बेला खान नपाएर मरेका थिए र थिएनन् नि? हो, अहिले प्रविधिको विकास भयो आदि इत्यादि भन्ने कुराहरू निस्किन्छन्, अहिले जनसङ्ख्या पनि बढ्यो भन्ने कुराहरू पनि आउँछन्, तर यदि उचित शिक्षा, उचित खानपान गराउँदै लाने हो भने ती बच्चाहरूको सबकन्सियस माइन्डमा नै के हुन्छ भन्दाखेरि, हामीले गरेर खानुपर्छ किनभने हामीलाई गर्न सक्ने बनाइएको छ, हामीले माग्नु हुँदैन, कसैलाई हामीले समस्यामा पार्नु हुँदैन,
उनीहरूले त्यो कुरा पहिल्यैबाट बुझेका हुन्छन् कि तपाईँले त्यो बच्चालाई प्र्याक्टिकल शिक्षा दिइसकेपछि भनेको त्यो बच्चालाई तपाईँले जहाँ लगेर छोडिदिनुहोस् ऊ आफ्नो खुट्टा उभिएर गरी खान सक्छ, ऊ बेरोजगारै हुँदैन। बेरोजगारै नभइसकेपछि आन्दोलन किन गर्नु पर्यो? तर यहाँ त यस्तो शिक्षा छ कि पढाइसकेपछि के गर्ने? मैले धेरै कलेजका भाइ बहिनीहरूबाट सुनेको छु कलेज भनेको त बेरोजगारीको मेला हो भनेर भन्छन्। यसो विचार गर्ने भने त्यस्तै पनि हुन्छ, किनकि पढिसकेर के गर्ने त? खोरबाट निकालेर बाहिर छोडिदिएको गाईबस्तुले के गर्छ? बाली खान्छ, विध्वंस मचाउँछ। बेरोजगार भएको भाइ बहिनीहरूले के गर्छ त? सिकाइएकै छ आन्दोलन, आन्दोलन नगरी त यहाँ केही पाइँदैन भनेर सिकाइएको छ भने उसले आन्दोलन गर्छ। शिक्षा नै त्यहाँनिर गलत छ, म चाहिँ त्यो भन्छु। तपाईँले भन्नुभएको कुरा र हिजो आजको कुरामा एउटा कुरा मेल खान गयो, तर तपाईँको हिसाबले खाँदैन मेल। हजुर, अहिले वैज्ञानिक भन्छौँ हामी हाम्रो देशको महावीर पुन, हजुर, उहाँले पनि आन्दोलन गर्नलाई आउनु भएको छ रोडमा भन्ने सुनिएको छ, होइन त? यो शिक्षा नभएरै यो भएको होला, होइन त? तपाईँको विचारमा त्यो उहाँलाई बाध्य बनायो। यदि महावीर पुनले जुन शिक्षा पाउनुभयो त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट टाइपका शिक्षाहरू हुन्छन्, जस्तै तपाईँको कसैलाई कलाकार बन्ने इच्छा हुन्छ, कसैलाई चाहिँ महावीर पुन जस्तै प्राविधिकसँग जोडिएका शिक्षाहरू हुन्छन्, कति अन्य कृषि सम्बन्धी इन्ट्रेस्ट राखेका विद्यार्थीहरू हुन्छन्, उनीहरूलाई सानैबाट उनीहरूको जुन आफ्नो एउटा इच्छा हुन्छ, चाहना हुन्छ, त्यसलाई बुझेर बच्चैबाट उनीहरूलाई चाहिँ त्यो शिक्षा दिने हो र राज्यबाट नै त्यो कुराहरू त्यो कोसिस गरिदिने हो भनेदेखि त बच्चैबाट सम्पूर्ण मान्छेहरू के हुन्छ भने त स्वरोजगार हुन्छ, बेरोजगार हुँदैन। अहिले एक्लो हाम्रो महावीर पुनले मात्रै गरेको प्रयास, तर त्यो प्रयासलाई अरूले सपोर्ट नगरेको मैले देखिरहेको छु। त्यस कारणले म बाध्य भएर भविष्यका बच्चाहरूको लागि भए पनि मैले यो आन्दोलन गर्नुपर्छ भनेर आउनुभएको जस्तो मलाई लाग्छ। ठिक छ, अब म तपाईँको विषयमा आएँ। तपाईँको विषय छ अहिले ब्याक टु नेचर, होइन त? हजुर, प्रकृतिमा फर्कनुहोस्। एकदमै छोटकरीमा यति हो नि? यति हो। तपाईँले धेरै वर्षसम्म इटहरीमा एउटा व्यवसाय चलाउनु भयो आफ्नो विज्ञताको आधारमा। अहिले तपाईँ हालै काठमाडौँको जावलाखेलमा कुमारी पार्टीमा बेस्ट फर्निचरको अगाडि एउटा कार्यालय स्थापना गरेर अत्यन्तै नयाँ तरिकाले, मौलिक तरिकाले एउटा व्यवसाय तपाईँले चलाउनु भएको छ है, ब्याक टु नेचर, बिटिएन। बिटिएन, यो बिटिएन के हो छोटकरी बताइदिनुहोस्। बिटिएन सर्ट फर्म हो, ब्याक टु नेचर इन्टरनेसनल प्राली भनेर यसलाई बुझ्नुपर्छ। र ब्याक टु नेचर किन हुन जरुरी छ भन्ने विषयमा हजुरले सोध्नुभयो। यदि हामी अब स्वस्थ जीवन जिउनु छ, समृद्ध भएर जिउनु छ, स्वतन्त्र भएर जिउनु छ, शक्तिशाली भएर जिउनु छ भने हामी प्रकृतितिर फर्कनै पर्छ। हामीले 18 शताब्दीको स्वास्थ्य इतिहासलाई हेर्ने हो भने त्यति बेला हामी नेपालीहरूको सरदर आयु भनेको 120 वर्षको थियो, र त्यति बेला अङ्ग्रेजहरूको युरोपियनहरूको आयुलाई हेर्नुहुन्छ भने उहाँहरूको सरदर आयु 43 वर्षको थियो। अहिले हामी शिक्षित भयौँ, उहाँहरू पनि शिक्षित हुनुभयो, त्यति बेला उहाँहरू पनि शिक्षित हुनुहुन्नथ्यो, हामी पनि शिक्षित थिएनौँ। तर उहाँहरूले चाहिँ हामी किन 43 वर्षसम्म मात्रै बाँच्छौँ, हाम्रो आयु किन 43 वर्षसम्म मात्रै छ, तर भारतवर्षका मानिसहरूको किन आयु चाहिँ 120 वर्षको छ, उहाँहरूले प्रश्न गर्नुभयो आफूलाई। त्यस पछाडि यसको तथ्य जान्नको लागि, सत्य तथ्य जान्नको लागि उहाँहरू भारतवर्ष भनेर त्यति बेला चिनिन्थ्यो यो ठाउँहरूलाई, उहाँहरू चाहिँ विभिन्न बाहनामा विभिन्न सब्जेक्टमा उहाँहरू चाहिँ यहाँ छिर्नुभयो, अध्ययन गर्नुभयो, र यहाँको हाम्रो वास्तविक कुराहरू उहाँहरूले थाहा पाउनुभयो, र उहाँहरूले यहाँको वास्तविक कुरालाई लगेर उहाँ बदल्नुभयो, उहाँहरूको जीवनमा लागू गर्नुभयो। तर हामीलाई चाहिँ के गराइयो भने विभिन्न एडभर्टाइजका माध्यमबाट, विभिन्न तौर तरिकाबाट हामीलाई चाहिँ प्रकृतिको समीपबाट टाढा लैजान थालियो। जस्तै हिजो हामी मही खान्थ्यौँ, आज कोक खान थाल्यौँ। अब कसरी खान सुरु गऱ्यौँ त्यो त अब तपाईँले आफै जान्नुहुन्छ, होइन? हिजो हामी भुटेको मकै र भटमासको खाजा खान्थ्यौँ, आज हामी चाउचाउ खान थाल्यौँ। यी विविध कारणले गर्दाखेरि हाम्रो अहिले सरदर आयु 120 वर्षबाट घटेर लगभग 58-60 छ।
तर उहाँहरुको सरदर आयु बढेर 70 वर्ष छ भन्नुस् हामी सचेत नागरिक हौ शिक्षित नागरिक हौ या होइन यदि सचेत थियौ भने हाम्रो आयु 120 वर्ष बाट धेरै घटे 10 वर्ष घट्थ्यो होला तर 50% नै हामीले कसरी घटाउन गयौ त यो कुराले मलाई पोल्यो यो कुरा जब मैले स्टडी गरे मैले थाहा पाए त्यसपछि के कारणले यो भएको रहेछ कारण पत्ता लगाए अब हामीले आफ्नो भएको आयुलाई 120 वर्षको आफ्नो आयुलाई कसरी हामीले चाहिँ जोड्ने त हैन 60 बाट कसरी 70 कसरी 80 गराउँदै लाने त यो कुराले मलाई एकदमै चिन्तित बनायो त्यसपछि मैले विभिन्न बुक्सहरु स्टडी गरे विभिन्न ठाउँमा ट्रेनिङहरुमा जाने अवसरहरु पाए र मैले आफ्नै सो अध्ययन पनि गरे त्यसपछि मैले के कुरा पत्ता लगाए भने हामी हिजोका दिनसम्म 18 औं शताब्दी सम्म हामी प्रकृति सँगै थियौं प्रकृतिको नियम अनि सिद्धान्त अनुसार हिँड्थ्यौं तर अहिले आएर 21 औं शताब्दी सम्ममा हामी के गर्यौं त भन्दा प्रकृतिको नियम र सिद्धान्तलाई हामीले भुल्यौं हामी प्रकृतिदेखि धेरै टाढा भयौं जसको फलस्वरूप प्रकृतिले दिएको यो एउटा पनिशमेन्ट भन्छु हामीलाई दीर्घ रोगहरु धेरै लाग्न थाल्यो शरीरमा र त्यो दीर्घ रोगलाई हाम्रो शरीरबाट हटाउने हो भने एउटै मात्र विकल्प छ हामी कुनै न कुनै ढंगबाट ब्याक टु नेचर हुनै पर्छ प्रकृति तर्फ फर्किनै पर्छ प्रकृतिको नियम र सिद्धान्तलाई मान्नै पर्छ अब त्यो कुरा भाषणमा मात्रै सीमित गरेर भएन कि अब एक्सनमै उत्रेर काम गरेरै सुरु गर्नुपर्छ किनभने संसार बदल्नु छ भने सुरु आफैले गर्नुपर्छ भन्ने पनि मैले सुनेको हुँदा र मैले यो चाहिँ आफै अब सुरु गर्छु भनेर यो ब्याक टु नेचर कम्पनीको स्थापना गरेर अहिले कुमारी पाटी जो जावलाखेल र लगनखेलको बीचमा छ त्यहाँ अवस्थित छ अहिले त्यहाँ हामी काम गरिरहेका छौँ ब्याक टु नेचर प्रकृतिमा फर्किनुपर्छ भन्ने मान्यताका आधारमा त होला तपाईँले आफ्नो कार्यालय वरिपरि पनि एलोभेरा लगाउनु भएको छ टन होइन एकदमै त्यसपछि गहुँ जौको जमरा उम्रिँदै छन् तपाईँको अफिसको प्राङ्गणभित्र है आफैबाट चाहिँ बदल्नुपर्छ बदलिनुपर्छ भन्ने भावले तपाईँले काम गर्नुभएको छ म धेरै कुराहरू तपाईँसँग लिन चाहन्छु यो छोटो समयमा त्यति मात्रै होइन सर थोरै मैले हजुरको समय लिएँ मेरो जुन हाम्रो कम्पनी छ कम्पनीमा काम गर्ने जति पनि हामी स्टाफहरू छौँ हामी आफै पनि स्वयं हामी चिया खाँदैनौँ हामी चिनी खाँदैनौँ चिया चिनी पिउनुहुन्न पिउँदैनौँ हामी कोक खाँदैनौँ हामी चाउचाउ खाँदैनौँ धेरै वर्षदेखि चाउचाउ पनि खानु खाँदैनौँ हामी तर चाउचाउ खानै नहुने वस्तु चाहिँ होइन फेरि चाउचाउ यस्तो कन्डिसनमा हामीले खानुपर्छ यो मेरो विचार हो होइन मेरो स्टडीले भन्छ जुन ठाउँमा कुनै पनि चिज खाने योग्यका छैनन् खान लायकका छैनन् खाने चिजै छैन भने त्यस्तो कन्डिसनमा हामीले चाउचाउ खाएर भने प्राण चाहिँ बचाउनुपर्छ चाउचाउले मारिहाल्ने त होइन तर चाउचाउ स्वास्थ्यको लागि लाभदायक पनि होइन छैन यस कारणले तपाईँहरू तपाईँको स्टाफ भाइ बहिनीहरू सहित सबैजना हामी सबै चियाहरू खानुहुन्न हामी चिया चाउचाउ कोकहरू खानुहुन्न हामी तेल पनि प्रयोग गर्दैनौँ एकदमै तेल प्रयोग गर्नुपर्ने कन्डिसन आयो भने घिउ प्रयोग गर्छौँ सर तरकारीहरूमा तेलको प्रयोग गर्नुहुन्न गर्दैनौँ मासु पकाउँदा होस् सब्जी पकाउँदा होस् हामी तेल प्रयोग गर्दैनौँ मासु पकाउँदा नि घिउ राख्नुहुन्छ घिउ पनि राख्दैनौँ त्यसो भए त सिधा भने भइगयो नि पानीमा पकाएर खानु पानीमा पकाएर खान्छु तर टेस्टी हुन्छ एकजना मित्रले बताउनु भएको थियो कुनै दिन मैले सुनेको थिएँ स्वस्थ हुनु छ भने तरकारीहरू पानीमा पकाएर खानुहोस् हजुर आधा रोक्नेको हुन्छ भनेर भन्नुभएको सुनेको थिएँ मैले यस्तै तपाईँहरू जस्तै व्यक्तित्वले हो है यो कुरा एकदम हो अब यसलाई हामीले यसरी हेरौँ न हामीले घरमा पालेको पशुलाई फ्राई गरेको सब्जी दिन्छौँ र छैन कसरी दिन्छौँ थाहा होला नि प्रकृतिमा जे छ उसले त्यही खाएको हुन्छ तर हामी फ्राई गरेको खान्छौँ हामी तेलमा तारेको खान्छौँ तेलमा झानेको खान्छौँ तर पशुलाई खोले बनाएर दिन्छौँ हेला गरेर दिन्छौँ हेपेर दिन्छौँ त्यही राम्रो हुन्छ बोक्रा सोक्रा दिन्छौँ जडीबुटी उसको हेल्थ त्यसैले राम्रो भएको छ पशु र मानवको संरचना जुन सेल्सहरूको निर्माण भएको छ लगभग उस्तै नै छ के फरक छ र त्यसमा तर उसले खाने खाना फरक छ त्यो भएर ऊ हेल्दी छ हामीले खाने खाना फरक हुँदै आयो त्यो भएर हामी अनहेल्दी हुँदै आयो हस् म फेरि तपाईँ कहाँ आउँला आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भएको छ हामीसँग हुनुहुन्छ अतिथि आज एम पृथक खनाल जन्म जिल्ला झापा कार्यक्षेत्र इटहरी हुँदै अहिले काठमाडौँ आउनुभएको छ ब्याक टु नेसन इन्टरनेसनल प्रालीको संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँको
सोचाई पनि पृथक छ र काम गराई पनि पृथक छ के पृथक छ हामी केलाउँदै छौ तपाईहरु सुन्दै जानु भएको छ अब म तपाईलाई फेरि अर्को जिज्ञासा राखे स्वस्थ सुन्दर समृद्धि सफलता र दीर्घायु जीवनका लागि प्रकृति तर्फ फर्कनुको विकल्प छैन छैन तपाईले भन्नुभएको छ यहाँ ब्रुशरमा त्यति मात्र हैन तपाईको योग साधना तथा ध्यानमा पनि तपाई ध्यान दिनुहुन्छ तपाई योग ध्यानको पनि गुरु हो प्रशिक्षक हो है गुरु प्रशिक्षक भन्नाले अब अर्को अर्थ पनि लाग्न सक्ला हैन अब मान्छेले धेरै ठुलो मान्छे धेरै ठुलो गुरु भनेर यसरी अर्थ लगाउन सक्नुहुन्छ तर मैले आफूलाई आफूले जानेका कुराहरु मैले शेयर गर्ने हो सिकाउने चाहिँ म गुरु हैन शेयर गर्ने मान्छे मात्रै हो र मैले गर्दाखेरि मलाई जे जे बेनिफिटहरु भयो त्यो चीजहरु चाहिँ मैले शेयर गर्नको लागि हामी अभ्यास चाहिँ गर्छौं तपाईको योजना पनि छ परिकल्पना छ एकदम एकदम 3 दिन 7 दिन 21 दिन हजुर हैन क्याम्पिङ मानिसहरुलाई क्याम्पिङ गरेर चाहिँ एक ठाउँमा राखेर प्रशिक्षण दियो भने आफू जस्तै बनाउन सकिन्छ सकिन्छ प्रकृतिमा फर्काउनको लागि त्यो परिकल्पना गर्नुहुन्छ किनभने हजुरले कख नपढिकन अ आ ई पढ्न सक्नुहुन्न अ आ ई नपढिकन बुक स्टडी गर्न सकिन्न एउटा स्टुडेन्टले म्याथको एग्जाममा फर्मुला युज गर्न जान्नु पर्छ म्याथ मिलाएर पास गरेर खुशी प्राप्त गर्नको निम्ति फर्मुला जानेको हुनुपर्छ त्यो फर्मुलालाई मिलाएर अप्लाई गर्न सक्नुपर्छ अनि त्यो म्याथ मिल्छ र पास हुन्छ विद्यार्थी खुशी हुन्छ अनि यो जीवन मिलाउन पनि त फर्मुला हुन्छ नि तर त्यो फर्मुला अहिलेसम्म कसले दियो त हामीलाई यो जीवन पुरै जीवन मिलाउने फर्मुला भनेकै हामी ब्याक टु नेचर जब हुन्छौँ तब त्यहाँबाट हामीले फर्मुला पाउँछौँ ब्याक टु नेचर हुनको निम्ति हामीले योग साधना ध्यानलाई त अप्नाउनै पर्छ बाटो चाहिँ त्यही हो मेरो बुझाइ अब अलिक खोलेर कुराकानी गरौँ होइन हजुर तपाईँको विषयवस्तुमा भएको कुरा यो होइन हजुर यार्सा गुम्बाको कुरा छ स्पिरुलिनाको कुरा छ गानो डर्मा छ होइन हजुर नोनी छ एलोभेरा छ अनि यो जिटसेन जिन्सेन जिन्सेन छ यो छवटा चिजलाई तपाईँहरूले आधार मान्नु भएको छ एकदम प्रकृतिमा फर्काउनको लागि हजुर यी चिजको महत्त्व अलिकति बताइदिनुहोस् सूक्ष्म रूपले जस्तै हजुरले एउटा भनिदिनुहोस् म भन्ने यहीँ हेरेर भन्दा नि हुन्छ ओके यार्सा गुम्बाको कुरा गरौँ यार्सा गुम्बा भनेपछि नेपालमा नजान्ने यसको नाम नसुन्ने कोही पनि हुनुहुन्न तर यार्सा गुम्बाको अलिकति बढी हाम्रो समाजमा चाहिँ गलत अर्थ बढी लगाइन्छ जस्तै कि यार्सा गुम्बा भन्ने बित्तिकै सेक्सुअल पावर बढाउने यो मात्रै बुझिन्छ नेपालमा धेरै साथीहरूले यो बुझ्नु भएको छ तर यार्सा गुम्बाले त्यति मात्रै काम गर्ने होइन त्यो त अटोमेटिकली हुने कुरा हो हाम्रो शरीरमा म एकदम सामान्य भाषामा भन्छु हाम्रो शरीरमा प्रमुख 5 इन्जिनहरू छ त्यसलाई म इन्जिन भन्न चाहन्छु जस्तै प्लेनमा 2 इन्जिन हुन्छ एउटा इन्जिन बिग्रियो भने अर्को इन्जिनले गन्तव्यमा पुर्याउँछ तर हाम्रो शरीरमा 5 इन्जिन छ जुन इन्जिनहरूमध्ये एउटा इन्जिन ड्यामेज भयो भने हामी बाँच्दैनौँ जस्तै मुटु फोक्सो कलेजो मृगौला र दिमाग यो 5 जुन अङ्ग छ नि यसलाई मैले इन्जिन भनेर नाम दिएँ यो 5 इन्जिन अथवा यो 5 अङ्गलाई चाहिँ मजबुत बनाउने खाना हो यार्सा गुम्बा यो खानामा पर्छ र यो 5 अङ्ग अर्थात् इन्जिन मजबुत भयो भने सेक्सुअल पावर मात्रै होइन भाग्ने पावर भिड्ने पावर सबै पावर आउँछ तर मा यहाँ चाहिँ के छ त हाम्रो समाजमा भने यार्सा गुम्बा खायो भने सेक्सुअल पावर बढ्छ अनि कतिजना साथीहरूले चाहिँ हाम्रोमा यार्सा गुम्बाको जुस छ यार्सा गुम्बाको कफी छ भनेर भन्दाखेरि ओहो त्यसले त हिट गराउँछ होला भन्नुहुन्छ तर त्यस्तो होइन यसले चाहिँ हाम्रो यो 5 अङ्गलाई मजबुत बनाउने काम गर्छ भने अर्को जिन्सेन जिन्सेन चाहिँ जसरी हामीले यार्सा गुम्बालाई नेपालको जडीबुटीको राजा भन्छौँ जिन्सेन चाहिँ चाइनिजहरूको जडीबुटीको राजा हो चाइनिजहरूले जिन्सेनलाई यार्सा गुम्बा भन्दा बढी पावरफुल राम्रो जिन्सेन नेपालमा पाउँदैन पाउँछ नेपालको हिमाली भेगतिर पाउँछ तर अब यसलाई प्रशोधन गर्ने चाहिँ यहाँ अब सुविधा छैन त्यो भएर चाइनामा नै बेच्नुपर्छ यार्सा गुम्बा जिन्सेन हाम्रो नेपाली साथीहरूले पाउनुभयो भने चाइनामा बेच्ने र यो जिन्सेन विशेष गरेर प्रेसर हाई भएको मानिसहरूको लागि थाइरोइड
भएको नसाको समस्याहरू भएको मानिसहरूको लागि अत्यन्तै उपयोगी छ र यसले पनि गर्ने भनेको इम्युनिटी पावर स्ट्रङ गर्ने नै हो यार्सगुम्बाले पनि इम्युनिटी पावर स्ट्रङ गर्ने नै हो त्यस्तै अर्को छ स्पिरुलिना यो स्पिरुलिना भनेको चाहिँ लेउबाट बन्छ यो समुद्रमा पाउने लेउबाट बन्छ यसलाई चाहिँ जापानको वैज्ञानिकले पत्ता लगाउनु भएको यसमा धेरैभन्दा धेरै प्रोटिन हुन्छ है तर यस्तो प्रोटिन हुन्छ कि यो प्रोटिन यो स्पिरुलिना खाएपछि हाम्रो डाइजेस्टिभ सिस्टमले कसरी पचाउने भनेर सोच्नु पर्दैन यो पछि पचाउने हुन्छ त्यो भएको कारणले यो प्रोटिन पचाउन गाह्रो छैन र यो स्पिरुलिनालाई जति सक्नुहुन्छ बच्चा र महिलाले म्याक्सिमम् युज गर्नुभयो एकदम राम्रो हुन्छ किनकि यसले बोन म्यारोलाई सपोर्ट गर्छ बोन म्यारोलाई सपोर्ट गर्नु भनेको ब्लड उत्पादनमा मद्दत पुग्नु हो र वीर्य उत्पादनमा पनि मद्दत पुग्नु हो बच्चा र स्त्रीको लागि चाहिँ म्याक्सिमम् यो रेगुलर युज गराउनु भए राम्रो हुन्छ हामी पुरुषले खान नहुने भन्ने होइन पुरुषले पनि जति खायो त्यति नै राम्रो त्यस्तै गरेर पढ्ने स्टुडेन्टहरूको लागि त स्पिरुलिना अत्यन्तै राम्रो हो उनीहरूको ब्रेन टोनिकको रूपमा नै यसलाई लिइन्छ भने अर्को छ नोनी यो नोनी भन्ने एउटा फल हो यो चाहिँ समुद्री तटहरूमा पाउँछ यो फल चाहिँ र यो चाहिँ यसलाई चाहिँ एन्टी ट्युमरको रूपमा प्रयोग गरिन्छ यी कुनै पनि औषधि चाहिँ होइनन् फेरि यी सबै के हुन् भन्दाखेरि फुड सप्लिमेन्ट हुन् र यो फुड सप्लिमेन्ट भन्ने चिज चाहिँ कस्तो रहेछ भने हाम्रो सेल्सहरूको लागि सेकेन्ड फुड हो तर सेल्सहरूको लागि फर्स्ट फुड भनेको चाहिँ सागपात फलफुलहरू नै हो र ब्याक टु नेचर कम्पनीले पनि हाम्रो सेल्सलाई चाहिने फर्स्ट फुड र सेकेन्ड फुड भनेको सागपातदेखि लिएर फलफुलहरूको रस हाम्रो बिटिएन लाइब्रेरी नेचुरल जुस एन्ड क्याफे सेन्टरमा त्यहाँ पाउँछ जुन कुमारी पार्टी भनियो हाम्रो फर्स्ट फुड पनि त्यहीँ पाउँछ सेकेन्ड फुड पनि त्यहीँ पाइन्छ अब फर्स्ट फुड र सेकेन्ड फुड भयो भने सेल्स अवश्य पनि मजबुत हुन्छ इम्युनिटी पावर अवश्य पनि तन्दुरुस्त हुन्छ अर्को छ एलोभेरा एलोभेराको विषयमा अब त्यत्रो भनिरहनु पर्दैन घिउकुमारी सबैलाई थाहा नै छ होइन स्किनको लागिदेखि लिएर पेटको लागि अत्यन्तै राम्रो काम गर्छ पाचन प्रणालीको लागि एलोभेरा एकदमै राम्रो हो र अन्तिममा छ यहाँ ग्यानोडर्मा ग्यानोडर्मा भनेको चाहिँ रातो च्याउ हो यसको बोटानिकल नेम हो ग्यानोडर्मा चाहिँ र यो रातो च्याउ संसारकै जडीबुटीहरूको राजा भनेर मानिन्छ अहिले यसमा 252 बढी किसिमको औषधीय गुणहरू नेपालमा कतिको पाउँछ रातो च्याउ नेपालमा पाउँछ यो हिमाली भेगको घना जङ्गलमा 1000 सुकेका ढलेका रुखहरूमा खोज्नुभयो भने एउटा रुखमा पाउन सकिन्छ भनिएको जम्मा तर यसलाई चाहिँ अहिले टिस्यु कल्चर मेथडबाट यार्सगुम्बा ग्यानोडर्मा जिन्सेन यिनीहरू जति छन् टिस्यु कल्चर मेथडबाट खेती हुन्छ र यो खेती चाहिँ अब विशेष गरेर बाहिरी देशमा हुन्छ नेपालमा हुँदैन यहाँ एक्सट्र्याक्ट गर्ने मेसिन नभएको कारणले गर्दा हामीले यी चिजहरूलाई एक्सट्र्याक्ट गर्न पनि सकेका छैनौँ अब जहाँ पाइन्छ त्यहाँबाट ल्याएर भए पनि यही नेपालमै नेपाल गभर्मेन्टको नीति नियम अन्तर्गत रहेर यसलाई प्याकेजिङ गर्ने काम र मार्केटिङ गर्ने काम अहिले हामी गरिरहेछौँ यो तपाईँको चाहिँ यो पहिलो र दोस्रो फेजको खानेकुराको कुरा गर्नुभयो नि एकदम पहिलो पनि छ दोस्रो पनि छ हाम्रो क्याफे भन्नुभयो हजुर म त्यो विषयमा आउँला अब अर्को विषय राखेँ त्यसपछि यसमा फेरि आउँछु म हजुर तपाईँहरूले यो वृक्षारोपणमा भन्नुभएको छ एक ठाउँमा स्वस्थ आमा स्वस्थ सन्तान स्वस्थ समाज स्वस्थ राष्ट्र एकदम कति राम्रो कुरा छ कि हजुर स्वस्थ आमा स्वस्थ सन्तान आमा स्वस्थ भयो भने सन्तान स्वस्थ हुने हो हजुर त्यसपछि स्वस्थ समाज अनि स्वस्थ राष्ट्र यो के भन्नुभएको किन भन्नुभएको यो भन्नुहोस् त यो कुरा मलाई कहिलेबाट अनुभूति भयो भने एकजना म्याडम हुनुहुन्छ पुष्पा पुन उहाँको नाम उहाँले मलाई यो प्याडको विषयमा छोरी मान्छेले प्रयोग गर्ने प्याडको विषयमा प्रश्न गर्नुभयो यो पहिलो कोरोना कालमा म त्यतिखेर 80 नेपालगञ्जमा बसेको थिएँ त्यो 80 पिरियड यही व्यावसायिक काममा यही व्यावसायिक काममा अनि यस्तो प्याड चाहिँ हुँदैन सर छोरी मान्छे लाउने अर्ग्यानिक प्याड चाहिँ हुँदैन सर भनेर उहाँले मलाई प्रश्न गर्नुभयो जिज्ञासा राख्नुभयो अनि त्यतिखेर मैले सोचेँ अर्ग्यानिक प्याड पनि हुन्छ र मलाई यस्तो फिलिङ्स भयो अनि मैले भने हुन्छ होला भने हामी बनाउन सक्दैनौँ सर भन्नुभयो त्यत्तिकै मैले सकिन्छ होला भने तर मलाई थाहा थिएन यतातिर म अध्ययनमै थिइनँ खालि खानपानमा मात्रै बढी जोड दिन्थेँ त्यस पछाडि मैले राति गुगल सर्च गरेँ युट्युब सर्च गरेँ त्यस पछाडि हेर्दै गएँ हेर्दै जाँदाखेरि वास्तवमा बजारमा अहिले जति पनि प्याडहरू छन् यो सेनिटरी प्याड भनेर प्याडहरू बेचिन्छन् र
र यी प्याडहरूको बारेमा तपाईँहरूले पनि अध्ययन गरिदिनु होला, बुझ्नु होला। यो एक प्रकारको डेन्जर समस्या भित्र्याउने कारणहरू मध्येको एउटा कारण प्याड पनि हो। यो कुरा मैले युट्युब गुगलबाट सर्च गरेर रिसर्च गरेर हेरेँ र त्यस पछाडि यसको विकल्पमा के दिन सकिन्छ त भन्दा मेरो दिमागले के भन्यो भने हजुरआमाले के प्रयोग गर्नुहुन्थ्यो त्यहाँ गए। मेरी हजुरआमाले उहाँहरूले लगाएको गुन्युको थाङ्ना प्रयोग गर्नुहुन्थ्यो। त्योभन्दा अगाडिको हजुरआमाहरूले त केही पनि प्रयोग गर्नुहुन्थ्यो। मेरी आमाले पनि गुन्युको थाङ्ना प्रयोग गर्नुभयो। मेरी हजुरआमाले पाठेघर सँगसँगै लिएर जानुभयो। मेरो उहाँको चाहिँ स्वर्गवास भयो। तर अहिलेको सिचुएसनमा हेर्ने हो भने एउटा बच्चा दुईवटा बच्चा भइसकेपछि पाठेघरको अपरेसन गर्नेको लाइन मैले हस्पिटलहरूमा देखेको छु। भने प्रकृतिको चाहना भनेको के हो त, हामीलाई क्रिएट गर्ने क्रिएटरको चाहना भनेको के त भन्दा मर्दाखेरि आफूसँग भएको अङ्गसँगै लिएर जाओस् भन्ने नै चाहना हो। जसरी पहिलेका हजुरबुबाहरू ध्यान गरेको ठाउँमै सास जान्थ्यो, अहिले तपाईँ र मेरो सास जानको लागि 7 महिना हस्पिटल बस्नुपर्ने अवस्था पनि हुनसक्छ होइन। भने पहिलाको आमाहरूको पाठेघर स्वास्थ्य कसरी बन्यो र ती पहिलाका आमाहरूले जन्मको बच्चाहरू कति स्वास्थ्य थिए र अहिलेका आमाहरूको पाठेघर किन अस्वस्थ बन्यो र अहिलेको आमाहरूले जन्मको बच्चाहरू कति स्वास्थ्य छन् त, यो कुराहरूलाई चाहिँ स्टडी गर्ने मैले मौका पाएँ म्याडमको त्यो एउटा जिज्ञासाको कारणले गर्दा। र अनि खोज अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि निष्कर्षमा म कहाँ पुगेँ भन्नुहुन्छ भने स्वस्थ आमा हुनुभयो भने आमाको पाठेघर स्वस्थ भयो होइन, आमाको सम्पूर्ण शरीर स्वस्थ भयो भने त्यो जन्मिने बच्चा पनि स्वस्थ जन्मिन्छ। अनि बच्चा स्वस्थ भयो भने अब के हुन्छ, समाज स्वस्थ हुँदै जान्छ। समाज स्वस्थ भयो भने राष्ट्र स्वस्थ हुन्छ। त्यस कारणले राष्ट्रलाई स्वस्थ बनाउनु छ भने पहिला एकजना बच्चा त स्वस्थ हुनु पर्यो, अनि त्यसको सिको गर्दै समाज स्वस्थ हुन्छ अनि राष्ट्र स्वस्थ हुन्छ। अब कसरी चाहिँ स्वस्थ बनाउने त बच्चालाई आमालाई भन्ने सन्दर्भमा खानपानको कुरा त मैले 21 वर्ष अगाडिदेखि नै गर्दै आएको हो। आमाहरूलाई कस्तो खाना खाने, कस्तो पदार्थ पिउने भन्ने विषयमा त मैले आफूले जानेको कुरा सेयर गर्दै आएको थिएँ। अब त्यतिले मात्रै पुग्दैन है, खानपानले मात्रै आमा पूर्ण स्वस्थ नहुनु हुँदो रहेछ, उहाँहरूले प्रत्येक महिना प्रयोग गर्ने प्याडमा पनि परिवर्तन ल्याउन जरुरी छ। त्यही कारणले हामीले शुद्ध कपडाको प्याड आफै निर्माण गरेका छौँ। जुन प्याड हामीले धेरै महिलाहरूलाई प्रयोग पनि गरायौँ, उहाँहरूको मेन्सुरेसन पिरियड एकदमै ग्यापिङमा हुन्थ्यो भने त्यो पनि कम भएर आएको छ र उहाँहरूको जुन पिसाब घर भनिन्छ त्यहाँ इचिङ प्रब्लम, चिलाउने गनाउने पानी जाने, सेतो पानी जाने, ती विविध समस्याहरूमा पनि कमी आएको छ। यसको अर्थ यो होइन कि हामीले डक्टरलाई चाहिँ इग्नोर गरेको, डक्टर साहबले दिनुभएको सल्लाह सँगसँगै यो प्याड पनि प्रयोग गरियो भने चाहिँ एकदमै उहाँहरूको हेल्थ स्वास्थ्य हुन्छ र उहाँहरूको पाठेघर स्वास्थ्य हुनु भनेको स्वस्थ बच्चा जन्मनु हो र स्वस्थ बच्चाहरूको समूह नै समाज हो, त्यही समाजबाट बनेको राष्ट्र स्वस्थ हुन्छ भन्ने यो मेरो आफ्नो धारणा पनि हो र यो मलाई लाग्छ सत्य कुरा पनि। एकजना मान्छेले नेपालगञ्जमा तपाईँलाई एकजना दिदीले बहिनीले सोधेको प्रश्नबाट तपाईँ अर्ग्यानिक प्याड बनाउन सफल हुनुभयो आफ्नै अध्ययनबाट र प्याड बनाएर तपाईँले बेच्नु भएको छ नि त अफिसबाट। हजुर, यसलाई अर्ग्यानिकै चाहिँ भनिहाल्न मलाई अलिक म सकिरहेको छैन, तर लेख्नु भएको छ यहाँ बाई मिस्टेकले अर्ग्यानिक लेखिएको होला होइन, तर शुद्ध कपडाको प्याड भनेर भनिन्छ, हामी भन्न रुचाउँछौँ किनभने कपडा पनि अहिले अर्ग्यानिक त कहाँ पाइएला र तर हाम्रो सोच छ यदि यो कुरा यो डिमान्ड बढ्दै गएको खण्डमा हामी नेपालको नेपाली कपडाबाटै बनाउने, हामी चाहिँ यो अल्लोको सिस्नोको कपडाबाट बनाउने सोचमा छौँ। अहिले चाहिँ कति पर्छ तपाईँहरूले बेच्ने यो प्याडको बजारमा, तपाईँहरूले अफिसबाट बेच्दाखेरि कति? हाम्रो एमआरपी रेट 900 रुपियाँ छ। 900 यो एक वर्षभन्दा बढी नै चल्छ किनभने एक वर्षलाई प्रयोग गर्न मिल्छ यो रियुजेबल हो। आफ्नै ब्लडसँग घिनाउने दिदीबहिनीहरूलाई त म केही भन्न चाहन्न, तर आफ्नो ब्लड त्यही पनि प्रकृतिले प्रत्येक महिना मेन्सुरेसन गराउँछ त्यो नियम हो। मिन्स नहुँदा पनि छोरी मान्छेलाई पीडा हुन्छ, मिन्स हुँदा पनि त्यो मिन्स भएको ब्लडसँग घिनाउनु हुँदैन भन्ने मेरो बुझाइ हो। र घिनाएर कति छोरी मान्छेहरूले चाहिँ हामीलाई घिन लाग्छ भन्दै
त्यो युज एन्ड थ्रो प्याड उहाँहरूले युज गर्नुहुन्छ, त्यसले गर्दाखेरि के भएको छ भने सिङ्गो मानव शरीर पनि समस्यामा गयो, अनि त्यो प्याड जहाँ तपाईँले फ्याँक्नुहुन्छ त्यहाँको माटो पनि बिग्रियो, किनकि त्यो प्याड माटोमा मक्किँदैन, अनि त्यसले वातावरण पनि बिगाऱ्यो, त्यसले आफ्नो आमाको जुन शरीर पनि बिगाऱ्यो, आमाको शरीर बिग्रिनु भनेको सन्तानको पनि बिगाऱ्यो, राष्ट्रको पनि बिगार्छ। त्यस कारणले हामी यो कुरामा चाहिँ सजग हौँ कि आफ्नो ब्लडसँग नघिनाउँ, जसरी हजुरआमाहरूले आफूले प्रयोग गर्ने कपडा धोएर घाममा सुकाएर त्यसलाई सुरक्षित ठाउँमा राखेर फेरि प्रयोग गर्नुहुन्थ्यो, त्यसरी नै गर्नुभयो भने चाहिँ सबै कुरा राम्रो हुँदै आउँछ भन्ने मेरो सोचाइ। अब अन्तिममा तपाईँले एउटा क्याफे पनि खोल्नु भएको छ है, अब क्याफेको नाम पनि अचम्मको छ, बिटिएन लाइब्रेरी नेचर जुस एन्ड क्याफे भन्ने एउटा चाहिँ क्याफे खोल्नु भएको छ अफिसकै साइडमा, बडा सुन्दर तरिकाले हरेक चिज पाउने चिजहरू पनि त्यहाँ देख्न पाइन्छ, त्यो क्याफेको चाहिँ महत्त्व बताउनुहोस् त छोटकरीमा। बिटिएन लाइब्रेरी भनेको चाहिँ अब अहिलेका मानिसहरूले प्राय गरेर किताब पढ्न छोड्नुभयो, खालि अब युट्युब गुगल आदि इत्यादिमा रमाउनुहुन्छ, तर त्यो पनि आफ्नो ठाउँमा सही छ भने किताब अझै अर्ग्यानिक हो, किताब चाहिँ पढ्नै पर्छ भन्ने मेरो मान्यता हो, र अब नेचुरल हामीले चाहिँ त्यहाँनिर प्रकृतिले फलाएका चिजहरू जस्तै लौकाको जुस, फर्सीको जुस, चुकन्दरको जुस, अनारसको जुस, मिक्स फ्रुट्सहरूको जुस नेचुरल ढङ्गबाट हामीले त्यहाँ चाहिँ पेलेर जुस बनाएर हामी सर्भिस गर्छौँ। यार्सा गुम्बाको पनि छ, यार्सा गुम्बाको पनि जुस छ, यार्सा गुम्बाको कफी पनि छ, कोको भन्ने फलको जुस छ, कोको भन्ने फलको कफी पनि हामीले त्यहाँ प्रोभाइड गर्छौँ। त्यस्तै अब क्याफे भन्ने बित्तिकै हामीले कफी राख्नुपर्ने भएको हुँदाखेरि हामीले यार्सा गुम्बाको कफीलाई चाहिँ बढी जोड दिन्छौँ त्यहाँनिर, र त्यो ढङ्गबाट हामी चाहिँ अहिले गइरहेको छौँ। र यो लाइब्रेरी नै नाम राख्नु, बिटिएन लाइब्रेरी नै नाम राख्नुको अर्थ भनेको चाहिँ कमसेकम हामीले पढ्ने आदतलाई नभुलौँ, जुस पिउँदै भए पनि एक पन्ना भए पनि पढौँ, केही न केही त्यहाँ चिज पाइन्छ भन्ने सोच। फापरको चाहिँ मोमो पनि पाइन्छ, फापरको झोल मोमो पाइन्छ त्यहाँ, किनभने बजारको मोमो जुन छ मैदाबाट बनेको हुन्छ, मैदाबाट बनेको चिज नखानु भन्ने जुन धारणा सबैलाई थाहै छ, त्यो स्वास्थ्यलाई राम्रो पनि होइन, र मोमोको बदलामा हामीले के दिने त मोमै दिनुपर्छ। पुर्खाहरू त्यही फापर खाएर स्ट्रङ बने, अब हामीले के गर्ने त भन्दा त्यही फापरको चाहिँ हामी मोमो बनाऊँ भनेर प्र्याक्टिस गऱ्यौँ, हामी सक्सेस भयौँ। अहिले फापरको मोमो पनि पाइन्छ, त्यहाँ कोदोको रोटी पाइन्छ, त्यहाँ चाहिँ टिम्बुरको अचार, चिम्फिङको अचार, जति पनि यो प्रकृतिले दिएका चिजहरू छन् मानव स्वास्थ्यको लागि एकदमै राम्रो गर्ने र एउटा लामो आयु बाँच्नको निम्ति हामीले प्रकृतिले दिएका चिजहरू नै प्रयोग गरौँ, हामीले जति पनि यो जङ्क फुड फास्टफुडहरू छ यस्तो चिजहरूलाई चाहिँ कम गरौँ भन्ने उद्देश्यले नै हामीले ब्याक टु नेचर इन्टरनेसनल प्राली कम्पनीद्वारा हामी सप्लिमेन्टहरू प्रोभाइड गर्छौँ। हाम्रो त्यहाँ योगा, मेडिटेसन, हामी त्यहाँ थेरापी सेन्टर पनि हाम्रो छ, तपाईँ विभिन्न थेरापीहरू पनि हामी त्यहाँ गराउँछौँ, मसाज थेरापीदेखि लिएर शिरोधारा ती कुराहरू पनि त्यहाँ छ भने सँगसँगै बिटिएन लाइब्रेरी नेचुरल जुस एन्ड क्याफे पनि त्यहाँ हामीले व्यवस्था गरेको छौँ, र एकपटक म सबैजनालाई भिजिट गर्नको निम्ति अनुरोध पनि गर्न चाहन्छु। हस्, अब समय सकिन लागेको छ, अन्तिममा एउटा क्वेसन राखेँ, यो अलि फरक पनि छ, अलि रोचक प्रश्न पनि छ है। हजुर, तपाईँको नामै पृथक, यम पृथक खनाल तपाईँ होइन, साथीहरूले पृथक भन्नुभयो, साँच्ची नै तपाईँको धारणा हरेक विषयमा पृथक नै छ। हजुर, तपाईँ अरूसँग गफ गर्दा गर्दै एउटा चाहिँ कन्सेप्ट मलाई आइहाल्छ भन्ने मान्छे होइन, तीक्ष्ण प्रतिभा, विलक्षण प्रतिभाको धनी पनि मान्छे हो तपाईँ। अब मोटामोटी तपाईँले पृथकजीले तेल खाना छोड्नु भएको, हजुर, कति भयो? 5 वर्ष भयो। 5 वर्षदेखि तपाईँको तरकारीमा तेल प्रयोग हुँदैन, नुन चिनी पनि खानुहुन्न? नुन त खानुहुन्छ, नुन सिधै नुन खाइन्छ, आयोडिन नुन खाइँदैन, तेल खाइँदैन। यसको अर्थ यो होइन कि आफ्नो किचनमा बनाएर खाँदा मात्रै हो सर, फेरि तपाईँको घरमा पाहुना आयो भने तपाईँले त तेल हालेर दिनुहुन्छ, त्यति बेला के गर्ने, खानुहुन्छ है? खानु पर्यो, धेरै दिन नखाँदाखेरि 2-4 महिना नखाँदा असर गर्छ, एक दिन खाँदा फेरि फरक पर्छ, एकदम एकदम फरक पर्छ, यो पेटले थाहा पाइहाल्छ, पेटलाई त्यो एक खालको असहज भइ नै हाल्छ, अनि भनौँ न बिहान अब टोइलेटमा पनि केही प्रब्लम फरक हुन्छ त्यो थाहा पाइहाल्छ, शरीरले थाहा पाइहाल्छ। त्यस कारण पाउने एनर्जीमा, शरीरले पाउने एनर्जीमा के भिन्नता हुन्छ, के फरक छ, कुन खाँदा र नखाँदा?
खाँदा र नखाँदा चिल्ला पदार्थहरु खाँदा र नखाँदा अहिले तपाईहरुलाई भन्नु भने तपाईहरु हामीमा के नखाँदा नखाँदा भनेको चाहिँ हामी जुन एउटा स्पीडमा हुन्छौ हैन त्यो स्पीड एकदम कायमै हुन्छ हामीलाई त्यो कमजोरीपना भन्ने त्यस्तो थाहा नै हुँदैन तर खाइयो भने चाहिँ के हुन्छ भने कमजोरीपना भन्दा पनि कमजोरीपना ल्याउनको लागि जुन उले गर्ने उपद्रव थियो नि त्यो उपद्रव चाहिँ सुरु गरेको ल्याइदिन्छ त्यसो भए अब सरासर भन्दाखेरि तपाईहरुले यी बजारमा पाउने तेलहरू चाहिँ प्रयोग नगर्नु भन्नुहुन्छ बजारमा पाइने कुनै पनि तेलहरू छन् मेरो आफ्नो बुझाइमा त तेल होइनन् तिनीहरू जुन हामीले पहिला खान्थ्यौँ तोरीको तेल आलसको तेल फिलुङ्गेको तेल अन्य अन्य चिजहरूको तेल त्यो तेल तेल हो होइन त्यो चाहिँ खान मिल्छ त्यो एकदम खान मिल्छ बुढाबुढीले तपाईँहरूले तोरीको तेलमा पकाएर तरकारी खाएको हुन्थ्यो त त्यसो भए तोरीको तेलमा यस्तो छ हामीले जुन तेल नहाली नहुने चिजहरू पनि हुन्छन् जस्तै अब हामीले सेलरोटी पकाउँदा तेल हाल्नुपर्छ तोरीको तेल प्रयोग गर्छौँ हामीहरू होइन पुर्खाहरूले शरीरलाई वेल पनि चाहिन्छ है चिल्लोपना पनि चाहिन्छ है भनेर चाहिँ तिहारमा एकपटक तेलमा चाहिँ रोटी पकाएर खानु भनेर भनेको थियो तर तेललाई ओभरट्याक गरेर अहिले चाहिँ जेमा पनि तेल प्रयोग गर्ने भयो र जति पनि वनस्पति चिजहरू छन् ती सबै चिजमा तेल पाइन्छ सर हस् हुन्छ एमजी आज अत्यन्तै खुसी लागेको छ तपाईँबाट धेरै कुरा नयाँ कुरा है जानकारी गराउन पाइयो हाम्रा दर्शकहरूलाई मैले तपाईँलाई यो महत्त्वपूर्ण ज्ञानका कुरा लगायत यो महँगो समयको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुरको यो युनिभर्सल टिभीका जति टिम हुनुहुन्छ उहाँहरू सबैलाई र यो नयाँ वर्षको पनि शुभकामना ढिलै भए पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो यम पृथक खनाल झापा उहाँको कार्यक्षेत्र इटहरी हुँदै अहिले काठमाडौँमा आउनुभएको छ नयाँ वर्ष 80 सालमा उहाँले काठमाडौँमा एउटा चाहिँ क्याफे सञ्चालन गर्नुभएको छ एउटा कार्यालय अफिस पनि छ उहाँको सिद्धान्त र उहाँको चाहिँ व्यावसायिक हिसाबले चाहिँ ब्याक टु नेचर प्रकृतिमा फर्कनुहोस् फेरि अब भन्ने एउटा सिद्धान्तका साथ उहाँले चाहिँ व्यवहारमै उतारेर धेरै नयाँ कामहरू गर्दै आउनुभएको छ तपाईँहरू पनि अनुकूल मिल्यो भने कोही बेला कुमारी पार्टी जानुभयो भने त्यहाँ देख्नुहुनेछ उहाँको कार्यालयमा प्रत्यक्ष देखेर त्यसको उपभोग पनि गर्न पाउनुहुनेछ के हो त त्यो प्रकृतिमा किन फर्किने भन्ने विषयमा आज तपाईँहरूसँग तपाईँहरूलाई यो कुरा जानकारी गराउन पाइयो यो कार्यक्रम यतिन्जेल हेर्नुभएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद र अनि अब बाँकी विषयमा फेरि पनि अरू दिन हामी यस्ता विषयहरू लिएर आउने नै छौँ आजका लागि यो परामर्श कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार